72 अरब 67 करोड बजेट सब कुछ गत खर्च यसको खर्च जम्मा 21.76% भएको छ यो पनि साउन 21 सम्मकै तथ्याङ्क हो त्यसपछिको ठूलो खर्च भएको पोलिगत खर्च विनियोजन भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हो जसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत राखेर बजेट दिइन्छ यसलाई पनि 34 अर्ब गैरहरिमा पुँजीगत खर्च थियो यसको जम्मा 4% खर्च भएको छ यसको पुँजीगत खर्चको अवस्था अत्यन्त न्यून छ 56 अरबको चाहिँ नि पर्सेन्टेजमा यो व्यक्तिगत खर्च चाहिँ नि 3.27% बढेको छ र लोड टु भ्यालु रेसियो बारे चाहिँ नि हामीले अब विचार गर्नु किन यो रूपमा चाहिँ नि दिने हो कि अब यिनीहरूलाई अर्को रूपबाट अगाडि बढ्नु किन भन्दा अन्तर्राष्ट्रिय जुन अहिले पनि कुरो उठ्यो बासलको अत्यन्त महत्त्वपूर्ण आइरहेछ कि अहिले जसले गर्दाखेरि चाहिँ नि रिस्क बेस्ड सुपरभिजन जसले जोखिममा आधारित सुपरिवेक्षण गर्नुपर्छ यो पैसा कहाँ गयो किन गयो कसलाई दियो किन दियो यो दिनै पर्ने हो कि यसबाट आउँछ कि आउने सबै चिज हेर्ने बेला